20 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको, त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। ज्ञानेन्द्र साईले संसदमा बोलेको कुरा डिलिट गर्न मिल्छ कि मिल्दैन? यस्ता अभिव्यक्तिलाई पनि डिलिट गर्दै जाने हो भने चाहिँ संसदको अर्थ औचित्य नै समाप्त हुन्छ। भनेपछि ज्ञानेन्द्र साईको विचारप्रति तपाईँको पूर्ण रूपमा सहमत होइन। यो देशका घटनाक्रमले यस कुरामा चाहिँ ज्ञानेन्द्र साईको कुरा जुनसुकै पार्टीको भए पनि म चाहिँ सहमत हुन्छु। प्रचण्डको प्रधानमन्त्री पद जाने भन्ने विषय यो मुद्दामा सामान्य हो? सामान्य हो। प्रचलित अन्तर्राष्ट्रिय कानुनको दायरामा आउन सक्छ यो मुद्दा? आउँछ। प्रचण्डले राजीनामा नदिने हो भने यो रिट हो। युद्धको सिद्धान्तभन्दा बाहिर गएको इस्यु भयो। त्यसमा युद्धको सिद्धान्तमा बालबालिका प्रयोग गर्न पाइन्न। संसारमै पाइँदैन हैन? संसारमै पाइन्न। बालबालिकाको हातमा हतियार दिन पाइँदैन। अहिलेको सर्वोच्च अदालतमा दर्ता भएको रिट चाहिँ प्रधानमन्त्री प्रचण्डको टाउकोमा एउटा खतराको तलवार चाहिँ झुन्डियो। अब नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज नयाँ बानेश्वरमा अवस्थित सङ्घीय संसद विशेषतः प्रतिनिधि सभाको हलभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरे। राजीनामा यस अर्थले माग गरेका छन् कि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई लगायत विरुद्ध यति बेला रिट दर्ता भएको छ, अर्थात् अदालतमा मुद्दा दर्ता भएको छ। र मुद्दा कसले हालेको छ भन्दा मुद्दा हाल्नेहरूमा पूर्व बाल सेना तथा बहिर्गमित जनमुक्ति सेना नेपालका अध्यक्ष लेनिन बिष्ट, त्यस्तै गरी बहिर्गमित जनमुक्ति सेनाकै संस्थापक संयोजक कृष्ण प्रसाद दङ्गाल लगायतले मुद्दा दर्ता गराएका छन्। र विपक्षी बनाइएका डाक्टर बाबुराम भट्टराई र प्रचण्ड मात्र छैनन्, त्यहाँनिर गृह मन्त्रालय, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग लगायत रहेका छन्। र रिट निवेदकहरूले के भनेका छन् भने परिपूरण क्षतिपूर्ति हुनु पर्यो, सशस्त्र द्वन्द्वमा बाल सेना भर्ती गराउन हुन्न भन्ने तथ्य ढाँटी आफूहरूलाई भर्ती गराएको, सुन्दर भविष्य बर्बाद गरेको, युद्ध अपराधको भागीदार भनेर अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको भन्ने लगायतका विषय प्रसङ्ग पनि त्यो मुद्दामा चाहिँ उल्लेख गरिएको छ। र नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 अन्तर्गत उत्प्रेषण, प्रतिषेध र परमादेश लगायत अन्य जो चाहिने उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ भन्ने यो खालको मुद्दा सर्वोच्चमा दर्ता भएको छ। र सर्वोच्च अदालतले आगामी 30 गते अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएको छ। यस्तो युद्ध अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा दर्ता भएपछि ज्ञानेन्द्र शाहीले आज भनेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले अब पुष्पकमल दाहाल प्रचण्ड अदालतमा पर्सि 30 गते जाँदा प्रचण्ड बनेर जाने कि प्रधानमन्त्रीको हैसियतमा जाने? प्रचण्ड बनेर जान त मिल्दैन होला, माफ गर्नु होला, प्रधानमन्त्री भएर जान त मिल्दैन होला, प्रचण्ड बनेरै जाने होला। त्यस कारणले गर्दा उहाँले राजीनामा दिनुपर्छ भनेर ज्ञानेन्द्र शाहीले भन्दै गर्दा नेकपा माओवादी केन्द्रका सांसदले त्यहाँनिर आपत्ति जनाए। यसरी प्रधानमन्त्रीको हुर्मत लिन मिल्दैन, यो कुरा डिलिट गर्नुपर्छ भन्ने यो खालको कुराहरू, तर्कहरू त्यहाँ प्रस्तुत गरियो। त्यति मात्र होइन, संसद बाहिर आएर पनि कतिपय मिडियामा ती माओवादी केन्द्रका सांसदले प्रधानमन्त्रीलाई होइन, प्रधानमन्त्रीको विषयमा यसरी बोल्नु, अपमानित गर्नु भनेको समग्र देशकै अपमानित गर्नु हो, त्यसैले ज्ञानेन्द्र शाहीलाई चाहिँ बरु कारबाही गर्नुपर्छ भन्ने सम्मको तर्क गरेका छन्। त दर्शकवृन्द, के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साँच्चै आगामी 30 गते सर्वोच्च अदालतमा जानु अघि राजीनामा दिनुपर्ने हो वा के हो? या ज्ञानेन्द्र शाहीले अनुशासन मिचेका हुन् वा के हुन्? र अबका कानुनी प्रक्रियाहरू के छन्, समग्र कानुनको दृष्टिमा के हुन्छ भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने। म उहाँलाई स्वागत गर्छु र स्वागत गरे पश्चात हामी ज्ञानेन्द्र शाहीले संसदमा बोलेको
र माओवादी केन्द्रका सांसदले आपत्ति जनाएका भिडियो पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यो भिडियो हेरेर हामी बहस गर्नेछौँ। म सर्वप्रथम अधिवक्ता यज्ञमणि नेउपानेलाई स्वागत गर्न चाहन्छु। नेउपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अब यो घटनाक्रम त यहाँलाई जानकारी नै छ। सर्वप्रथम दर्शक माझ पनि हामी राखौँ र हामी पनि यो भिडियो चाहिँ हेरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले त्यहाँनिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा गर्नुपर्छ भनेर बोलेको र त्यहाँ माओवादी केन्द्रका सांसदले चाहिँ प्रधानमन्त्रीको हुर्मत लिन मिल्दैन, यसरी अपमानित गर्न मिल्दैन भनेर आपत्ति जनाएको। एकैछिन यो भिडियो हेरौँ है त। दर्शकहरू एकैछिन यो भिडियो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा नियमावली 2069 को नियम 26 अन्तर्गत सम्माननीय प्रधानमन्त्रीज्यू यो संसदको सदस्य पनि हो। तर आज सम्माननीय प्रधानमन्त्रीज्यूको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ र सर्वोच्च अदालतले 30 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई अदालतमा हाजिर हुन भनेर तारिक पर्चा पनि काटिसकेको छ। म यहाँ सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत, यो 30 गते प्रधानमन्त्रीज्यू अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? यदि तपाईँको यो युद्ध अपराधको कुरामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन सम्माननीय सभामुख महोदयज्यू, व्यक्तिले गरेको, त्यो भएर म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर बाटो प्रशस्त गर्नुपर्छ। नैतिकताका आधारमा पनि पदमा बसिरहन मिल्दैन, किनभने एउटा मुद्दा होइन सम्माननीय सभामुखज्यू, यो सामान्य कुरा होइन। युद्ध अपराध जस्तो मुद्दा अहिले सम्मानित सर्वोच्च अदालतले दर्ता गरिसकेपछि प्रधानमन्त्रीज्यू त्यो पदमा बसिरहन उचित हुँदैन। नैतिकताका आधारमा पनि प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ र अदालतको मुद्दालाई अदालतलाई अगाडि काम कर्तव्यमा असर नपर्ने गरी प्रधानमन्त्रीज्यूले बाटो प्रशस्त गर्नुपर्छ। धन्यवाद। सदस्य ल, माननीय सदस्यले के भन्न खोज्नु भएको, के कुराहरू हो? सामान्य सभामुख महोदय, भर्खरै मान्यज्यूले के आफ्ना कुराहरू राख्नुभयो। उहाँले हाम्रो नियमावलीको कुन धारा आकर्षित गरेर यी कुराहरू राख्नुभयो र प्रधानमन्त्रीलाई उहाँले एकहोरो गैर राजनीतिक तरिकाका साथ लखेटिरहनु भएको छ र प्रधानमन्त्रीको हुर्मत दिने भनेको राष्ट्रको हुर्मत दिने हो। म तुरुन्त भर्खरै व्यक्त गर्नुभएको मान्यका धारणाहरू रेकर्डबाट हटाउन माग गर्दछु। दर्शकवृन्द, यहाँले प्रतिनिधि सभाभित्र हलभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही र माओवादी केन्द्रका सांसदले गरेको आपत्ति जनाएको यो भिडियो त हेरि नै हाल्नुभयो। अब हामी कुराकानीलाई अगाडि बढाउँछौँ। त यज्ञमणिजी, जस्तो अहिले भर्खरै हामीले प्रतिनिधि सभा हलभित्रको दृश्यहरू हेऱ्यौँ, यो दृश्य हेर्दा तपाईँलाई कस्तो महसुस भयो? यसले एउटा पक्ष आफ्नो वाक स्वतन्त्रतालाई प्रष्ट रूपमा राखिराखेका देखिन्छ भने अर्को पक्ष अर्थात् सत्ता पक्ष अर्थात् नेकपा माओवादीका तर्फका सांसदहरूले वाक स्वतन्त्रता बन्द गर्नुपर्छ, माओवादीका विरुद्धमा या माओवादीको जनयुद्धका विरुद्धमा या माओवादीका नेतृत्वका विरुद्धमा कसैले पनि कहीँ बोल्नुहुन्न भन्ने मानसिकता आजसम्म यो संसदमा रहँदा पनि जीवितै रहेको तथ्य उजागर भएको मैले देख्छु। यो भिडियोले त्यो कुरा प्रष्ट गर्छ। जस्तो माओवादी केन्द्रका सांसदले त्यहाँ के भन्दै थिए भने प्रधानमन्त्रीको हुर्मत लिन मिल्छ, प्रधानमन्त्री भनेको त देशैको प्रधानमन्त्री हुन्, देशकै हुर्मत लिने, देशलाई नै अपमानित गर्ने भन्ने खालको तर्क प्रस्तुत गर्दै थियो नि। यो हुर्मत लिएकै हो अथवा कसरी हेर्ने यसलाई? नियुक्ति गर्नेलाई बर्खास्ती गर्ने अधिकार हुन्छ भन्छ संविधान, कानुन, ऐनले। के कसले नियुक्ति गरे? संसदले। संसदको प्रति उत्तरदायी हुन्छ, सार्वभौम जनताप्रति। कसको रिप्रेजेन्टेटिभ हो भन्दा जनताको रिप्रेजेन्टेटिभ हो। अनि हाम्रो ऐन, कानुन, संविधान, विधि, नियम, पद्धतिले दिएको अधिकार के हो भन्दा राज्य सत्ता सञ्चालकहरूलाई नियन्त्रण गर्ने नै सांसद हो। अब सांसदले संसदमा उठाइएको विषय हुर्मत लिने प्रकृतिको हो भने स्वेच्छाचारी चाहिँ प्रधानमन्त्रीको कल्पना हामीले गरेको ठहर्छ। त्यसैले माओवादीका सांसदहरूले बोल्नुभएको कुरा चाहिँ गलत छ। भनेको यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले संसदमा बोलेको कुरा डिलिट गर्न मिल्छ कि मिल्दैन? अब सरकारलाई ठिक नलाग्ने या कुनै पनि अपोजिसनका सांसदहरूलाई ठिक नलाग्ने प्रकृतिको बोलीलाई डिलिट गर्ने हो भने त्यो फेरि संसदीय अभ्यास हुँदैन। हामी संसदीय अभ्यास र संसदीय सर्वोच्चतालाई आत्मसात गर्ने हो भने यस्ता अभिव्यक्तिलाई पनि डिलिट गर्दै जाने हो भने चाहिँ संसदको अर्थ औचित्य नै समाप्त हुन्छ।
अब प्रमुख प्रतिपक्षी दलको भूमिका समाप्त हुन्छ। त्यसो हुँदा संविधानमाथि हुर्मत लिने हो भने ठिक छ, यो हटाए हुन्छ। होइन, संविधानमाथि हुर्मत नलिने र प्रधानमन्त्री र उहाँमाथि उठेका प्रश्नहरूको सन्दर्भमा उठाइएको कुरालाई प्रधानमन्त्रीको हुर्मत मान्ने हो भने छुट्टै कुरा हो। होइन भने यस्ता किसिमका कुराहरूलाई त माओवादीका संसदहरूलाई बरु कारबाहीको दायरामा सभामुखले ल्याउनुपर्छ। वाक स्वतन्त्रतामाथि बन्देज लगाउनका लागि उहाँहरूले संसदमा मात्रै होइन बाहिर आएर बोलेको कुरा चाहिँ यो चाहिँ अहिले प्रतिनिधि सभा सम्बन्धी नियमावलीका विरुद्ध हुन्छ। भनेपछि ज्ञानेन्द्र शाहीले हुर्मत लिए भनेर जसरी ज्ञानेन्द्र शाहीको विरुद्धमा बोले माओवादी केन्द्रका सांसद, उनलाई चाहिँ कारबाही हुन्छ त उसो भए? त चाहिँ संविधानमाथि हुर्मत लिने अधिकार चाहिँ माओवादीका सांसदलाई छ त भने? संविधानले त वाक स्वतन्त्रता भन्छ। संसदमा बोलिएका विषयहरूलाई त अदालतमासम्म प्रश्न उठाउन पाइँदैन भन्छ। को हो माओवादी र चाहिँ प्रश्न उठाउने? त्यो पाइँदैन त संविधानमा त्यही लेखेको छ, संविधान मान्ने हो नि पाइँदैन। तर तपाईँलाई जस्तो योग्यमणिजी, तपाईँलाई पनि स्मरणै छ, विगतमा हेर्ने हो भने चाहे हामी पशुपति नाथको मन्दिरमा भएको जलहरीमा सुन प्रकरण जसरी आयो, सुनमा भएका घोटालाका विषयहरू लगायत विगतमा पनि त यो जलहरी लगायतका विषयमा बोलेका कुरा त डिलिट गराइयो नि त संसदमा। त्यो छुट्टै कुरा छ। हेर्नुहोस्, जलहरीको विषय चाहिँ के थियो, कुन अवस्था थियो, के प्रकृति थियो, त्यो ठिक थियो कि थिएन, त्यो चाहिँ मुद्दा दर्ता भएको विषय होइन। यहाँ आज ज्ञानेन्द्र शाहीले बोलेको कुरा चाहिँ अदालतमा मुद्दा दर्ता भएर विपक्षी झिकाउने आदेश भइसके पश्चात चाहिँ प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री भन्छौँ, सांसदहरूलाई मान्य सांसद भन्छौँ। सम्माननीयले आफ्नो सम्मान कायम राख्ने कि नराख्ने, माननीयले आफ्नो मानमर्दन कायम राख्ने कि नराख्ने भन्ने हो। शक्ति र सत्ताको आडमा अदालतमाथि उठेका प्रश्नहरूको पनि उत्तर दिनु नपर्ने र अनुत्तरित रूपमा प्रधानमन्त्रीकै हैसियतले काम कारबाही गर्न पाउने हो भने ठिक छ त। अहिले यो चाहिँ सुकुम्बासी चाहिँ भुटानी शरणार्थीको प्रकरणमा जोडिएका व्यक्तिहरूलाई पनि सदनमा हाजिर हुन दिउँ, हुन्न? यदि आज ज्ञानेन्द्र शाहीको त्यो अभिव्यक्तिलाई चाहिँ संसदबाट डिलिट गर्ने हो भने नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूलाई पनि संसदमा चाहिँ हाजिर गर्न दिनु पर्यो। यसो त उहाँले के भन्ने रहेछ ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्रीको राजीनामा माग्नु। प्रधानमन्त्रीज्यू, तपाईँमाथि प्रश्न उठ्यो, अदालतमा प्रश्न उठ्यो, संवैधानिक परिषदको गठनदेखि लिएर चेक एन्ड ब्यालेन्सको थ्योरी प्रिन्सिपल हेर्दाखेरि कहीँ न कहीँ शक्ति सन्तुलनका सिद्धान्त अदालतसँग कार्यपालिकासँग व्यवस्थापिका जोडिन्छ। त्यसैले तपाईँ निर्दोषै हुनुहुन्छ होला, किनभने भोलि कोर्टले भन्ने कुरा हो। तर आज त कम्तीमा तपाईँसँग प्रश्न उठ्यो। प्रश्न कहिलेको उठेको भन्दा तपाईँले प्रधानमन्त्रीको हैसियतले गरेका क्रियाकलापमा प्रश्न उठेको भए तपाईँले राजीनामा गर्न पर्दैन, जवाब प्रधानमन्त्रीकै हैसियतले दिने हो। व्यक्तिगत रूपमा प्रचण्ड तपाईँले चाहिँ जनआन्दोलनको नाममा जङ्गलमा बस्दा गरेका अपराधको सन्दर्भमा प्रश्न उठेको छ। फेरि प्रश्न कति गम्भीर उठेको छ भन्दा विपक्षी मानवाधिकार आयोगलाई बनाइएको छ। मानवाधिकार आयोगले नै द्वन्द्वकालीन समयमा के भनेको थियो? नेकपा माओवादीको नेतृत्व प्रचण्डले गरेको हो, बाबुरामले गरेको हो र यिनीहरूले बाल श्रम शोषण मात्रै होइन, बाल बालिकालाई प्रयोग गरेर हतियार बोकाएर अन्तर्राष्ट्रिय सन्धि सम्झौता विपरीत कार्य गर्यो। त्यसैले यस्ता क्रियाकलापमा सम्मानित नहो है भनेर पटक पटक मानवाधिकार आयोग र तत्समयमा रहेका नेपालमा विभिन्न मानवाधिकारसँग सम्बन्धित सङ्गठनहरू, मलाई लाग्छ सिन्धुनाथ प्याकुरेल, मलाई लाग्छ सुबोधराज प्याकुरेल लगायतका विभिन्न व्यक्तिहरूले नेतृत्व गरेका मानवाधिकारसँग सम्बन्धित सङ्गठनहरूले माओवादीलाई पटक पटक पत्रचार गरेको आज म स्मरण गर्छु। भनिएको के थियो? बालबालिकाहरूलाई बन्दुक बोकाउने कार्य अन्तर्राष्ट्रिय सम्झौता सन्धि विपरीत हुन्छ। इभन विदेशी शक्ति राष्ट्र, विदेशी शत्रु राष्ट्रकाले ती बन्दुकहरू बोको भने पनि ती बालबालिकाको हत्या गर्न पाइँदैन भने हाम्रो जेनेभा सन्धिदेखि लिएर अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौताको विरुद्ध हुन्छ। तपाईँहरूले यो क्रिया नगर्नुहोस् भनेको थियो। पछि के भयो? अन्मिनले परीक्षण गर्दाखेरि बालबालिका देखेर बालबालिकालाई बन्दुक बोकाइएको विषय संयुक्त राष्ट्र सङ्घको बडापत्र र यसका नीति विपरीत छ, यसको डिक्लेरेसन विपरीत छ भनेर उनीहरूलाई अयोग्य ठहराइयो। उनीहरू
तत्समयमा योग्य थिए, तर नियुक्ति भएका बखत उनीहरू अयोग्य हुन्। कारण के? त्यो अन्मिनले नै प्रश्न गर्यो। प्रश्न गरौँ के का आधारमा गरौँ भन्दा अन्तर्राष्ट्रिय सम्झौताका आधारमा, अन्तर्राष्ट्रिय सन्धिका आधारमा, अन्तर्राष्ट्रिय कानुनका आधारमा। ती कानुनलाई नेपाल पक्षबाट सम्झौतामा हस्ताक्षर गरेको थियो। हाम्रो सन्धि ऐन 2047ले तिनीहरूलाई नेपालको कानुन, नेपालको संविधानसँग बाजियो भने पनि त्यो लागू हुन्छ भनेको थियो। यसको आधारमा के गर्यो अन्मिनले? ती लडाकुहरूलाई अयोग्य ठहर्ने बित्तिकै त्यसै दिनदेखि मानवता विरोधी अपराधमा नेकपा माओवादीको नेतृत्व सम्मानित थियो भन्ने कुरा प्रष्ट हुन्छ। अब यी इभिडेन्सका आधारमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा दर्ता भइसके पश्चात डिफेन्सिभ रोलमा जाँदाखेरि अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले नियुक्ति गर्नुभएको आयोग संवैधानिक आयोगको रूपमा रहेको हाम्रो मानव अधिकार आयोग विपक्षी छ। गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय छ जो सन्धि सम्झौता गर्ने निकाय हो, त्यो कायम छ। यसो हुँदाखेरि न्यायमाथि कार्यपालिकीय हस्तक्षेप बढ्न सक्छ है। स्वच्छ न्यायको सिद्धान्त विपरीत हुन्छ है। त्यसैले तपाईँले राजीनामा दिएर कम्तीमा यो मुद्दालाई मार्ग प्रशस्त गर्नुहोस् भन्नु भनेको विधिको शासन आत्मसात गरौँ, रुल अफ ललाई इम्प्लिमेन्ट गरौँ, लोकतन्त्रको सुन्दर पक्ष भनेकै कायम गर्दै जाउँ र माननीय र सम्माननीयको इज्जत गरौँ, मर्यादित बनाउँ नेताहरू भन्ने कुरा हो। त्यसो भएकाले यस कुरामा चाहिँ ज्ञानेन्द्र साईको कुरा जुनसुकै पार्टीको भए पनि म चाहिँ सहमत हुन्छु। भनेपछि ज्ञानेन्द्र साईको विचारप्रति तपाईँको पूर्ण रूपमा सहमत? होइन, यो देशका घटनाक्रमले तत्कालीन माओवादीको जनयुद्ध मानवता विरोधी अपराधसँग सम्मानित थियो भन्ने कुरा मानव अधिकारवादी सङ्घ सङ्गठन, एमनेस्टी इन्टरनेसनल लगायतका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनले दिएको थियो। इभन द्वन्द्वकालीन घटनाहरू मानवता विरोधी अपराधका क्रियाकलाप छन् र अन्तर्राष्ट्रिय अदालतले चाहिँ यसको विषयमा हेर्नुपर्छ भनेर एकजना मैले नाम बिर्सेँ, तत्कालीन चाहिँ राज्य सत्तामा रहेका सेनाका रूपमा रहेका व्यक्ति बेलायतमा जाँदा उनलाई चाहिँ त्यहाँ पक्राउ गरिएको थियो र उहाँमाथि मुद्दा चलेको थियो। त एउटै अपराधभित्र रहेको एउटा व्यक्ति हतियार बोक्नेलाई चाहिँ अपराधको सङ्गीन अपराधको परिभाषाभित्र पर्ने, अर्को नपर्ने भन्ने हुँदैन। बरु के हुन्छ भने राज्य पक्षले लाएर आएको काम गर्ने वेतनधारी कर्मचारीको हकमा छुट्टै कुरा हुन्छ, तर जसले युद्ध आतङ्क मचाएको छ तिनीहरू त कानुनको र संविधानको दृष्टिकोणबाट ती कुराको जवाबदेहिता हुनुपर्छ। अझै म एउटा कुरा भन्छु, किन पनि प्रचण्डले राजीनामा दिनुपर्ने हुन्छ भने अदालतमा दर्ता भइसकेको मुद्दालाई प्रभावित गर्ने गरी संसदमा बोल्न पाइँदैन, सरकारले निर्णय गर्न सक्दैन, चाहिँ संसदले त्यो विषयमा चाहिँ अन्यथा निर्णय गर्न सक्दैन। अहिले के गर्न लागिराखेको छ भन्दा द्वन्द्वकालीन घटनाको सन्दर्भमा निवारण गर्नका लागि चाहिँ त्यो चाहिँ एउटा सम्झौता छ, मैले त्यसलाई अहिले ठ्याक्कै मैले नाम बिर्सेँ, त्यो चाहिँ संसदबाट पास गर्ने खेल भइरहेको छ। यदि सरकारमा बसेर टिआरसी सरकारमा बसेर अदालतमा विचाराधीन मुद्दालाई छल्नका लागि प्रधानमन्त्रीले टिआरसी आफ्ना हितका लागि पास गर्ने संसदलाई प्रयोग गरियो भने त्यो त फेरि के हो भन्दा चाहिँ तपाईँको शक्ति सन्तुलन र शक्ति पृथकীकरणको सिद्धान्तका विरुद्धमा हुन्छ। त्यसैले पनि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु उत्तम हुन्छ भनेर ज्ञानेन्द्र साईले बोलेको कुरालाई सैद्धान्तिक रूपमा, सैद्धान्तिक अवधारणामा अन्तर्राष्ट्रिय प्र्याक्टिस, हाम्रै राष्ट्रिय प्र्याक्टिस भन्ने हो भने हिजोका दिनमा प्रचण्डले आफूले लाएर आएको काम गर्न नमान्ने एउटा चाहिँ व्यक्ति चाहिँ नेपाल आर्मीको व्यक्तिका आधारमा र आफूले गरेको निर्णय सम्मान सर्वोच्च अदालतले रिभ्यू गर्दाको परिस्थितिमा नैतिक धरातलका आधारमा राजीनामा दिएको दृष्टान्त छ कि आज उहाँ त्योभन्दा धेरै माथि पुगेको अवस्था हुनु पर्यो। यी राजीनामा दिने, नैतिकता कायम गर्ने, नैतिक चरित्र गर्ने र राजनीतिक छविलाई चाहिँ नैतिकतासँग जोड्नु पर्दैन। अब जीवनको उत्तरार्धमा यसै माओवादी समापनको दिशामा छ, माओवादी अन्तिम घेरामा छ। अब सकेसम्म यो देशमा ब्रह्मलुटै गर्ने हो, चाहिँ आफ्ना कार्यकर्तालाई भरणपोषणै गर्ने हो भन्ने सोच्ने हो नि त भन्ने कुरा केही छैन। होइन भने त्यो एङ्गलबाट हेर्दाखेरि पनि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु उत्तम र चाहिँ वैकल्पिक उपचार हुन्छ। अब अलिकति कानुनी प्रसङ्ग जोडौँ न। कानुनी रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जागिर जान्छ कि जाँदैन? त्यही त, कानुनी रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जागिर जाने सवाल भन्दा माथिको यो विषय हो।
त्यसैले मार्ग प्रशस्त प्रचण्डको प्रधानमन्त्री पद जाने भन्ने विषय यो मुद्दामा सामान्य हो, सामान्य हो। यो त प्रधानमन्त्रीको रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले मानवता विरोधी अपराधमा सम्मानित भएको हो कि होइन? संसारका चाहिँ राष्ट्रहरू एक ठाउँमा नहुँदाखेरि घटेको विश्वमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पछाडि संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्राष्ट्रिय कानुनको रूपमा स्थापित भयो नि, ती कानुनहरूको विरुद्धमा एउटा थर्ड कन्ट्रीको रूपमा रहेको नेपालमा कुनै पनि एउटा झुन्डले त्यो किसिमको व्यवहार गरेको छ कि छैन? त्यस्तो गरियो भने संसारमा प्राकृतिक न्यायको सिद्धान्त मात्रै होइन, मानव जन्म र मानव जन्मको पेरिफेरीमा देखिएको मानव मृत्युसँग सम्बन्धित यो जीवनमा स्वतन्त्र रूपमा उसले उपभोग गर्न पाउने अधिकारका लिमिटेसन अन्तर्राष्ट्रिय कानुनले गरेको छ, त्यसका विरुद्धमा क्रियाकलाप भएका कि छन् कि छैनन् भन्ने विषय भएकाले यो प्रधानमन्त्रीको पदभन्दा धेरै माथिको विषय हो। यसमा नेपालको मात्रै होइन, यो त इन्टरनेसनल टेरिटोरी आकर्षित हुन्छ, अर्थात् यसमा यो देशको कानुन मात्रै इम्प्लिमेन्ट हुने भन्ने कुरा होइन, संसारमा रहेको अन्तर्राष्ट्रिय कानुनले हस्तक्षेप गर्ने कुरा हो, अन्तर्राष्ट्रिय अदालतले हेर्न सक्ने विषय हो, अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा निर्णय हुन सक्ने हो, विश्वका समुदायले यसलाई हेर्ने विषय हो। त्यसैले यसलाई प्रधानमन्त्रीको पद जान्छ जाँदैन त ठुलो कुरै होइन, प्रधानमन्त्रीले यसलाई मार्ग प्रशस्त गर्नुपर्छ। यदि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु भएन भने यो देशको सम्मानित सर्वोच्च अदालतले मार्ग प्रशस्त गर्नु भन्न अहिले यो मुद्दाबाट सक्दैन। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले मार्ग प्रशस्त गर्नको लागि राजीनामा दिनु भएन भने अदालतले केही पनि गर्न सक्दैन। यो मुद्दामा अहिले केही पनि भन्न सक्दैन। भन्न नसकिसके पछाडि हाम्रो नेसनल ल फेल हुन्छ, अन्तर्राष्ट्रिय हस्तक्षेप गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। प्रचलित अन्तर्राष्ट्रिय कानुनको दायरामा आउन सक्छ यो मुद्दा? आउँछ। प्रचण्डले राजीनामा नदिने हो भने यो रिट हो, यो रिट भइसके पछाडि यसले मानवता विरोधी अपराध गरेको हो कि होइन, उहाँले बाल श्रम शोषण गरेको हो कि होइन, उहाँले बालबालिकालाई हात हतियार खरखजनाको सन्दर्भमा प्रयोग गरेर अन्तर्राष्ट्रिय चाहिँ सन्धि सम्झौता विरुद्ध काम गरेको छ कि छैन भन्ने सन्दर्भको निर्णय रिटले गर्छ। तर रिटले सजाय नगर्ने भएकाले प्रधानमन्त्रीको पद जार आइज भन्ने सन्दर्भमा यो निर्णय हुँदैन। मलाई लाग्छ रिट निवेदनमा पनि प्रधानमन्त्रीको पदबाट चाहिँ निष्कासन गरी पाऊँ भनेर लेखेको छैन, किनभने त्यो लेख्ने हैसियतको प्रकृतिभन्दा माथिको विषय हो। यस्तो अवस्थामा यदि मार्ग प्रशस्त प्रधानमन्त्रीले नगर्ने हो भने संसारको ध्यान आकृष्ट हुन्छ। लोकतान्त्रिक चाहिँ संस्कार भएका देशहरूले नेपालको द्वन्द्वकालीन अवस्था लोकतान्त्रिक विधि पद्धति बमोजिम थिएन र अहिलेको न्यायालयले त्यो विषय चाहिँ फैसला गर्न सक्दैन भने त्यस्तै प्रकृतिका लागि अन्तर्राष्ट्रिय अदालतको जन्म भएको हो के। तपाईँले त खतरनाक कुरा गर्नुभयो, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदसँग पनि समन्वय हुन सक्छ त? सुरक्षा परिषदसँग समन्वय नै यो अर्थमा हुन्छ, यो देशको अहिले शासन सत्ताको बागडोर कसका हातमा छ? प्रधानमन्त्री पुष्पकमल दाहालका हातमा। कार्यकारी प्रधानमन्त्री हो प्रचण्डजी। यो देशको शासन सत्ताको बागडोर प्रधानमन्त्री पुष्पकमल दाहालका हातमा छ। उहाँमाथि के आरोप लागेको छ? मानवता विरोधी अपराध गर्नुभयो, बालबालिकालाई युद्ध अपराधमा सम्मानित गर्नुभयो। कति बालबालिकाले त्यहाँ आफ्नो जीवन समाप्त गरे, कतिले आफ्नो सुनौलो भविष्य समाप्त गरे, उनीहरूलाई ललाइ फपाइ गरेर बालबालिकालाई यत्रो चाहिँ युद्ध अपराधमा सम्मानित गरियो भन्ने छ। यो विषय चाहिँ यस्तो विषय सम्मानित गरेको व्यक्ति प्रधानमन्त्रीको रूपमा रहेछ भने त्यस्तो सङ्गीन आरोप लाग्दाखेरि निजले पदबाट खुस्काउन सक्ने त्यो देशको सम्मानित सर्वोच्च अदालतलाई तत् मुद्दामा अधिकार नभएको परिस्थितिमा एक र त्यसलाई कहाँबाट पुष्टि गरिरहेको छ भने तत्कालीन एमनेस्टी इन्टरनेसनल लगायतका अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित आयोगहरूले दिएका प्रतिवेदन अनि तत् द्वन्द्वकालीन समयमा मानवाधिकार आयोग नेपालमै थियो, उसले दिएको सरकारी निकायले दिएको प्रतिवेदनमा बालबालिकालाई प्रयोग गरिएको पुष्टि हुन्छ। त्यो त एउटा निर्णय हो। यति मात्रै होइन, माओवादीले एक्सेप्ट गरेको स्वीकार गरेको बाबुराम प्रचण्ड लगायतका माओवादीका तमाम नेताहरूले स्वीकार गरेको के हो भन्दा हामीले भर्ती गरेका बालबालिकाहरू अन्मिनले चाहिँ छनौट गर्दाखेरि बालबालिका भन्ने कुरालाई स्वीकार गरेर अयोग्यतालाई स्वीकार गरेर आफूले पाखा लगाउन तयार भइसकेपछि पुष्टि भइसकेको परिस्थिति
मा यान्त्रिक तरिकाले मात्रै यो विषय प्रधानमन्त्रीजी यो अपराधबाट बाहिर हुनुहुन्छ। अब यो अवस्थामा उहाँलाई प्रधानमन्त्रीको पदमा आफू राजीनामा पनि नदिने, राज्यको कुनै शासकीय व्यवस्थाले उहाँलाई आउट गर्न पनि नसक्ने, संसदले पनि उहाँलाई फिर्ता नबोलाउने, अदालतले पनि तपाईँमाथि यो मुद्दा परेको छ, अहिले चाहिँ तपाईँ यो पदमा रहन सक्नुहुन्न भन्ने आदेश गर्न नसक्ने परिस्थिति आजका दिनमा छ नि त। यस्तै संसारमा यस्तै परिस्थिति आउँछ भनेर अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय न्यायालय प्लस अन्तर्राष्ट्रिय कानुनको जन्म भएको त्यो घडीमा हामी छौँ। त्यसैले यो मुद्दा प्रधानमन्त्रीको पदभन्दा धेरै माथि छ। यो चाहिँ प्रष्टै हो। मैले अहिलेसम्म भनेको कुरा मैले प्रष्ट बोलेँ भने अब एउटा कुरा दिएको प्रष्ट हो। अब योग्यमणिजी जस्तो अहिले जसरी आजै पनि त्यो खालको दृश्य हामीले प्रतिनिधि सभामा चाहिँ देख्यौँ, ज्ञानेन्द्र साईले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै गर्दा जसरी माओवादी केन्द्रका सांसदले जुन प्रकारले चाहिँ अभिव्यक्ति दिए, आपत्ति जनाए नि, किन यो खालको आपत्ति जनाए? के आत्तिएका छन् अहिले माओवादी? होइन, आत्तिनु त यसो छ, स्वाभाविक रूपमा के देखिन्छ भने माओवादी जनयुद्ध या माओवादी सशस्त्र युद्धका नियमभन्दा बाहिर गएर युद्ध भएको थियो। संसारमा राजनीतिक युद्धहरू हुन्छन्, ती सबै कुराहरूलाई मानवता विरोधी हुँदैनन्। युद्धमा युद्धबन्दी पनि हुन्छन्। युद्धमा चाहिँ एक पक्षको सेनाले अर्को पक्षलाई मार्न पनि सक्छ र मर्न पनि सक्छ। त्यो फेरि अन्तर्राष्ट्रिय रूपमा त्यसलाई सामान्य युद्धका नियम अन्तर्गतका पर्छन्। तर युद्धका विविध आयाम हुन्छन्, विविध नियम हुन्छन्, त्यो विविध सिद्धान्त हुन्छन्। युद्धको सिद्धान्तभन्दा बाहिर गएको इस्यु भयो। त्यसमा युद्धको सिद्धान्तमा बालबालिका प्रयोग गर्न पाइन्न, संसारमै पाइँदैन। होइन, संसारमै पाइन्न। बालबालिकाको हातमा हतियार दिन पाइँदैन। इभन विपक्षी राज्यको वा विपक्षी शत्रुको बन्दुक बोकेको नाबालक रहेछ भने उसको गोलीले आफू मर्न सक्छ, तर आफ्ना गोलीले त्यो बालबालिका मार्न हुँदैन। यो अन्तर्राष्ट्रिय सम्झौता हो, त्यसलाई हामीहरूले हस्ताक्षर गरेका छौँ। अब हामी हस्ताक्षर गर्न हुने तर मार्न पनि हुने भन्ने हो भने त मैले भन्नु केही छैन। होइन भने नेपाल कि त संयुक्त राष्ट्र सङ्घभन्दा बाहेस हुनु पर्यो, संयुक्त राष्ट्र सङ्घको सदस्यता अस्वीकार गरेको हुनु पर्यो, नेपालको परराष्ट्र नीति समाप्त गर्नु पर्यो। नेपालको असंलग्न परराष्ट्र नीति हुन्छ, यसले अन्तर्राष्ट्रिय सन्धि सम्झौता मान्छ, पञ्चशीलका सिद्धान्त मान्छ, लोकतान्त्रिक मूल्य मान्यता मान्छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता नेपालका पनि सन्धि सम्झौता हुन्छन् भन्ने कुरालाई आजै समाप्त गरेर यो नेपाल भर्सेस चाहिँ संसारका अरू राज्यहरू संयुक्त राष्ट्र सङ्घ हुन सक्नु पर्यो। त्यो तागत त यो देशमा हुँदैन। त्यो हुँदैन भने त्यो अन्तर्राष्ट्रिय कानुन, त्यो युएन, त्यो संयुक्त राष्ट्र सङ्घलाई मान्नुपर्छ। यदि संयुक्त राष्ट्र सङ्घलाई आज संसारका राज्यहरूले नमानेको भए तेस्रो विश्वयुद्ध मात्रै होइन, विश्व नै समाप्त हुने किसिमका आणविक भट्टीहरू तयार भइरहेको परिस्थितिमा संसार तहस नहस हुन सक्थ्यो। त संसार तहस नहस नहोस् भनेर अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय कोर्ट, अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्र सङ्घको बडापत्र, त्यस अन्तर्गत चाहिँ तपाईँको सुरक्षा परिषद, त्यस अन्तर्गतको स्वास्थ्य परिषद, त्यस अन्तर्गतका विभिन्न निकायहरू तयार हुने, अनि त्यो नेपालले चाहिँ कार्यान्वयन गर्नु हुँदैन भने त भन्नु केही छैन। देखिबाहेक कुनै राजनीतिक पार्टीहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट होला, भोलि के बोल्लान्। तर मैले तपाईँको मिडियामा आज बोलेको, म एउटा कानुन व्यवसायी हुँ, त्यसमध्ये अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा मैले गरेको अध्ययन, अन्तर्राष्ट्रिय कानुन र नेसनल कानुन बीच बाजियो भने हुने अवस्था के, राष्ट्रिय कानुन मा चाहिँ लागू हुन नसक्ने प्रकृतिको अवस्था भयो र राष्ट्र पक्ष भएर गरेको हस्ताक्षर सन्धि छ भने त्यतिखेर कस्तो कानुन लागू हुन्छ। त्यो देशले त्यो देशका शासकलाई कुनै पनि क्रिया गर्न सकेन भने अन्तर्राष्ट्रिय रूपमा के हुन्छ भन्ने यी कुरा मैले अध्ययन गरेको छु। त्यो नगरेकै अवस्थामा हेर्नुहोस्, म विश्वका एक दुईवटा उदाहरण देशहरू त देशको नाम किन भनिराख्नु पर्यो, त्यस्तो नगरेको अवस्थामा अमेरिका जस्ता देशहरूले हस्तक्षेप गरेका देख्छु। विभिन्न देशहरूले हेर्नुहोस् समयको कालखण्डमा त्यतिखेर के हो भने अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई नमानेर आफ्नो देशमा चाहिँ मानवता विरोधी अपराधमा सम्मानित भएर देशको शासन सत्ता सञ्चालन गर्ने चाहिँ शासकहरूका विरुद्धमा विभिन्न देशहरूले हस्तक्षेप गरेको देखिन्छ। त्यो हस्तक्षेपकारी भूमिकामा नेपाल पुग्न सक्ने अवस्था हुन्छ है, त्यसैले पनि राजीनामा दिनुपर्छ भन्ने यो अन्तर्राष्ट्रिय कानुनको बुझाइ र सिद्धान्त हो।
भनेपछि तपाईँले त अहिले जसरी यो फेरिस्त दिनुभयो, कानुनी फेरिस्त तपाईँले जसरी बताउनु भयो, अहिलेको सर्वोच्च अदालतमा दर्ता भएको रिट चाहिँ प्रधानमन्त्री प्रचण्डको टाउकोमा एउटा खतराको तलवार चाहिँ झुन्डियो। अब खोइ त व्यक्ति प्रचण्ड हुनुहुन्छ होला, त यदि यो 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 युद्ध अपराध मचाउन पाइन्छ भने अरू भोलि अरू व्यक्तिले बन्दुक बोकेर बालबालिकालाई स्कुलबाट चाहिँ त्यतै लिएर गएर ललिपप हातमा एक हातमा र अर्को हातमा बन्दुक राखिदिएर अनि उनीहरूको चाहिँ ढाडमा चाहिँ बन्दुकको नाल पड्काएर चाहिँ राजनीति गर्ने अधिकार सुनिश्चित छ भन्नु पर्यो के। यदि त्यसो भन्ने हो भने विश्व कहाँ पुग्छ? नेपालको मात्रै कुरा नगरौँ, विश्व कहाँ पुग्छ? अबोध बालबालिकाको चाहिँ ढाडमा बन्दुक पड्काएर आफू पछाडि लुक्ने प्रचलनले हामी कहाँ पुग्छौँ? युद्ध अपराधको सन्दर्भमा नेपालको माओवादी युद्धको सन्दर्भमा तपाईँलाई अझै पनि यो देशमा सर्वे गरिन्छ भने प्रत्येक विद्यालयमा सर्वे होस्, ग्रामीण भेगका विद्यालयमा विद्यार्थीहरू अपहरण गरेर लगेर 1 रात 2 रात 3 रात राख्दाखेरि कति फकाउन सकिन्छ ती बच्चाहरूलाई फकाएर माओवादीमा होम्ने र नफकिएका फिर्ता भएको उदाहरण त हामी प्रशस्तै आज ती बालबालिका छन् त। अहिले रिट निवेदन जसले दर्ता गरे नि अनमिनले फेल गरेका हुन्। के भनेर फेल गरेका? तिमीहरूलाई माओवादीमा नियुक्ति, तिमीहरूले बन्दुक बोक्दाखेरि तिमीहरू बालबालिका रहेछौ भनेर। तिनीहरू त बाँचेका रहेछन् र आज रिट दर्ता गर्न सके, मुद्दा हाल्न सके। अनि उनीहरूसँगै बन्दुक बोकेका बालबालिकाहरूले त आज त स्वर्गको बास भयो। अनि उमेर पुगेका दिमाग चलाउन सक्ने व्यक्तिले ती नाबालिकालाई ढाल बनाएर अगाडि उनीहरूलाई बन्दुक बोकाएर पछाडि लुकेको क्रियालाई अब मानवता विरोधी अपराध भन्दा पनि चाहिँ तल राखेर हेर्ने, प्रधानमन्त्रीको कुर्सीसँग राखेर हेर्ने, त्योभन्दा पनि मुनि राखेर हेर्ने, मुद्दा त दर्ता हुँदै गर्छ, मुद्दाले के नै गर्छ भन्ने हो भने त यो देशमा भोलिदेखि सबैले बन्दुक बोके हुन्छ। होइन भने राजनीति विचारको हुन्छ, राजनीति सिद्धान्तको हुन्छ। अनि राजनीतिकमा चाहिँ अपराधीकरण गरियो भने अपराधले छुट्टै सजाय पाउँछ, राजनीतिले छुट्टै भविष्य हुन्छ। यी दुईटा पाटालाई छुट्याउनुपर्छ। हुन्छ यज्ञमणिजी, तपाईँले अहिलेको वर्तमान विषयवस्तुमा आधारित रहेर कुराकानी गरिदिनु भयो, हाम्रो दर्शकलाई केही जानकारी गराइदिनु भयो, स्टुडियोमा आइदिनु भयो, हामीले समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। नमस्कार।